पार्वती र महादेव आँखा चिम्लेर हिँड्दाखेरि चाहिँ सुनको डल्ला माएर गएको थियो, तपाईँहरूको अभिगति यो नहोस् भन्ने शब्द बनाउनु पर्यो होइन। हामी सधैँ सम्बन्धित मान्छेहरूसँग चाहिँ उहाँहरूको चाहिँ उपस्थिति पक्का गरेपछि मात्रै हामीलाई बनाउनु पर्यो। पाइँदैन, जे प्रयोजनको लागि लेखेको हो त्यसैमा प्रयोग हुनु पर्यो होइन। होइन भन्दाखेरि चाहिँ तपाईँको हामीले अब फर्दर स्टेप चाल्नु पर्छ। मेरो पनि रेकर्ड छैन भनेदेखि अरूको रेकर्ड के होला? भिआइपी लिस्ट हुन्छ, अनेक लिस्ट हुन्छ, ल्यान्डलाइन पनि लेखिदिन्छु। पाँच 32 444 तपाईँहरू जग्गा पहिला बेच के अरे उताहरूलाई दिने कतिजना तपाईँ अनिवार्य रूपमा के अरे नम्बर चाहिँ लेखिदिनु ल। हाम्रो सरसँग अब यसलाई के हो भने स्पष्ट रूपमा धारणा विकास निर्माण होस् भन्ने कुरा हो। र जस्तो उहाँ धनबहादुर विष्टजी हो पहिलो व्यक्ति मलाई सत्र नम्बरमा अलिकति जग्गा खरिद बिक्री गर्न खोज्दैछन् के हो कसो हो हामीलाई त अप्ठ्यारो पर्यो किन हो भने अनि मलाई अनि अर्को कुरा के हो भने मेरो त्यो 17 नम्बरको वडा अध्यक्ष थिए त्यसलाई रोक्का रोक्का उहाँले पनि भन्नुभयो। अनि मैले के का लागेर त भन्दाखेरि एयरपोर्ट बन्ने भन्ने कुरा छ नि त्यस्तै छ भन्नु उहाँले त एयरपोर्ट बन्ने हो नि त घरै हो तर एकदम घर घर जानु पर्दै पर्दैन होइन। लु कसले बोल्ने भन्दाखेरि अनि उहाँले भन्नु ल म उहाँहरूलाई सही बोलाइदिन्छु लु बसौँ यसरी चाहिँ खुसी खुसी गर्नु हुँदैन भनेर मैले अनि पञ्चकन्या स्कुलमा विजय पौडेल 17 नम्बर वार्डमा 150-200 मान्छेहरूलाई बोलाएर ल यस्तो यस्तो प्रस्ताव आएको छ तपाईँहरू के गर्नुहुन्छ यही छलफल गर्नु विकास निर्माणको कुरा हो त्यस कारण तपाईँहरू पनि अलिकति हेरेर चलन चल्तीको हिसाबले तपाईँहरू पनि आउनुहोस् अनि उहाँहरूलाई पनि ठिक तपाईँहरू बनाउनु त हुन्छ भन्दाखेरि उहाँहरूले बुट भन्ने एउटा के छ भने बिल्ड ओनरसिप एन्ड ओनरसिप ट्रान्सफर भन्ने सिस्टम हुँदा छ त्यस अनुसार बनाउने उहाँले भन्नुभयो। अनि यदि सरकारले दिएन भने भन्दा दिएन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी खोल्छौँ भने अनि त्यसमा जग्गादाता र सबैलाई हामीले के देख्यौँ भने त जग्गादाता कति धनी पनि छन् कति त गरिब छन् के गर्नु त भन्दा म्यानुअल हक जग्गादातालाई दिने त्यो पनि यो सामाजिक करार छ। अनि लो मानव बिक्री भएन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्ने कुरा पनि लेखिएको छ यदि बनेन भने तर प्रयास भएको सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको पछि माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको हो र पछि जस्तो खै मनोज भट्टराई छ कि छैन उनी उहाँहरूले पनि पछि हवाई धारणको हवाई मैदान सरकार समिति भनेर बनाउनु पऱ्यो हो कि नै अनि त्यो विजय जुन ऊ छ के अरे त्यो यति इन्कर्पोरेटेड प्रणालीको मान्छे पनि आएको थियो त्यति बेला म चाहिँ थिइनँ म चाहिँ 7-8 महिना यहाँ हुँदाहुँदै म अञ्चलाधीश भएर पोखरा गएँ त्यसपछि स्थिति परिवर्तन भयो होइन तर जग्गा धनीहरूले र त्यो सरकार समितिले जहिले पनि पत्रकारले र एफएममा बोलाउँदा म हरेक पटक गएर भएको कुरा बताइदिएको छु किनभने यहाँ सबै कुरा कागजमै छ तर अब त्यति बेला जग्गाको दाम त थोरै थियो होइन अब अहिले चाहिँ अचानक हो अहिले त मैले के सुन्दैछु भने जग्गा
एयरपोर्ट भन्दा बाहेकको पनि जग्गा व्यक्तिगत नाममा राखेर किनमेल गरेर छाडे भन्ने अहिले मात्रै सुने मलाई थाहा छैन नि त्यस कारण के भने अब सबै कुरा अब नगरमै हात छ अब नगर प्रमुखले त्यो यति इन्कर्पोरेटरवालासँग पनि सम्पर्क गरेर है जग्गा रहनको जहिले भन्दा आइहाल्छन् त यसलाई अब टुङ्ग्याउनु राम्रो हुन्छ सामाजिक करार छ र त्योभन्दा अगाडि कहीँ चिप्लिहाल्छ कि जसरी हाम्रो कलेजको जमिन एक्चुली चिप्लियो नि वडाबाट सिफारिस गर्दा होइन त्यसमा पनि हाम्रो मेयरले मद्दत पुर्याएको हो र त्यो मिल्यो पनि होइन त्यस्तै मेरो चाहिँ एउटा अनुरोध के छ भने पहिले नगरपालिकामा थियो अहिले वडावडामा गएको छ एउटा कागज चाहिँ विवादित जग्गा भनेर कुनै प्रकारको सिफारिस नदिनु खरिद बिक्री भन्ने चाहिँ मेयरबाट चाहिँ वडामा लेखेर दियो भने चिप्लिन नपाउला भन्ने मेरो भनाइ हो मलाई लाग्छ जग्गा दलहरूको पनि त्यही नै अनि यता चाहिँ दुई उहाँहरूसँग छलफल गरेपछि हामी त जुन बेला खबर भयो सूचना पिएनले गरे पनि हामी आउँछौँ होइन त्यो मतलब छैन हामी त सूचना पाउने हो यो एयरपोर्टमा त धेरै सुरुको चाहिँ 18 सिटको मात्रै कोसिस हो है 6 बिघा जमिन लिएको गर्ने र हाम्रो मैदानी जग्गा दिने भनेर 18 सिटको मात्रै भनेपछि पछि 42 सिटको भनेपछि हामी त्यति बेला मनोजले त्यतिखेर के भन्यो भने म एमाले मान्छे भए पनि एयरपोर्ट ल्याउनु तपाईँले कल गर्नु सक्नुहुन्छ म माओवादी आउँछु भनेर तल मनोज भन्नुपर्छ थियो भाषा नै गरेको मनोजले भनेको तर अब खै हो त्यो त्यति त्यसपछि अर्को शेर्पा स्वराष्ट्र मन्त्री अब शेर्पाहरू थियो शेर्पा हुँदाखेरि अब यता के पासो के शेर्पाहरू थियो शेर्पा हुँदाखेरि शेर्पा शेर्पा मिलेर ल्याउला भन्नु त हो नि लास्टमा त आन्सरिङ राष्ट्रमन्त्रीको पछिपछि दौड्यो दौडिँदै प्लेन क्रास गरेर गयो यतिकै सम्बन्धी मान्छे नै नलिएको आज चाहिँ मैले हाम्रो दुईजना अन्य साथीहरूलाई पनि बोलाउनु पर्यो भनेर सोचे अहिले त के हुन्छ भने उहाँहरू नै यो उसमा चाहिँ अहिले पनि यो 14 कठेमा चाहिँ इन्भल्भ हुनुहुन्छ क्या जस्तो लाग्यो क्या किनभने अहिलेको वातावरण त्यही क्रिएट गरिरहेको छ नि त किनभने त्यहाँ एकजना चाहिँ किरण राई भन्ने हुनुहुन्छ उहाँको नाममा जग्गा आयो तर उहाँलाई त्यो उहाँ न पूर्व जग्गा त नि हो न के हो उहाँलाई केही पनि थाहा छैन नि त अनि त्यहाँसम्म पुग्नको लागि त यहाँ अहिले जो चाहिँ धरानका छन् अब जस्तो नाम आइरहेछ अहिले शशि शाह अनि के अरे हिजो हिजो चाहिँ मैले छोडिदिएको समाचार मैले एकजना मेमले उठाउनु भएको थियो यस्तो यस्तो छ भोलि गर्ने यो भनिदिनु चाहिँ हुन्छ भन्नु त्यसपल्ट फेरि फोन गर्दैन मैले आज पनि 3 पल्ट कप गरेँ उठ्दै उठ्दैन रिसिभै हुँदैन फोन जान्छ रिसिभ हुँदैन अनि सचिवालयले पनि रिपोर्ट गर्दैन 47 XA मैले सचिवालय पनि गरेको रिसिभै भयो के व्यस्त छोटो चाहिँ के भन्नु मलाई हुने नि अब रेलबारीमा हामी सबैको भेला गर्नुभयो हाम्रो छ मेयर हुनुहुन्छ त्यति बेला उहाँको एउटै शब्दले गर्दाखेरि धेरै ठाउँ हामी कुद्यौँ र यो जग्गा प्राप्त भएको अवस्था त्यति बेला उहाँले एउटै मात्रै शब्दले म मोहित भएको चाहिँ पार्वती र महादेव आँखा चिम्लेर हिँड्दाखेरि चाहिँ सुनको डल्ला नआएर गएको थियो तपाईँहरूको अभिगति यो नहोस् भन्ने शब्द उहाँले उठ्यो गर्नुभएको थियो त्यति बेला उहाँहरू पनि हुनुहुन्थ्यो एयरपोर्ट भनिसकेपछि अर्थात् के थियो भन्दाखेरि अब यहाँ एयरपोर्ट आउँछ तपाईँले जग्गा दिएको अवस्था यदि जग्गा दिनु भएन भने भोलिदेखि त्यहाँ नगरै जानुपर्छ भन्ने अवस्थामा थियो त्यो त्यसो भएपछि मैले नै हो 50,000 कट्ठा बेचिसकेको र बाध्य भएर उहाँहरूले बाँकी रहेकोले मेरो पनि केही जग्गा अहिले परेको छ 50,000 मैले बेचेको तर उहाँहरूले 28 मात्रै पाउनु त्यो 28 पाएको कारणले गर्दाखेरि चाहिँ यदि या त हामीलाई 50 चाहियो या हामीलाई जस्तोको जस्तो फिर्ता चाहिन्छ भनेर चाहिँ त्यो कागज चाहिँ यो कारणले बनेको त्यसमा मैले 4-5 बुदा लेखि पनि दिएको छु होइन कसको हातमा पऱ्यो या परेन मलाई थाहा भएन हो यी कारणले हाम्रो जग्गा फिर्ता हुनुपर्छ अहिले पनि हामी के भन्छौँ भन्दाखेरि
अहिले नै रिपोर्ट बनाउनुस् न, हामी जग्गा फिर्ता होइन थपिदिन्छौँ क्या साइड नभएको। तर 20 वर्ष अगाडि नै षड्यन्त्र षड्यन्त्र के भएछ भन्दाखेरि सस्तोमा जग्गा लिने हिसाबले नै त्यति बेलै संरचना भइसकेको अवस्था रहेछ, अहिले आएर थाहा हो नि त। र त्यति बेला जसले दिँदैन उसको घरमा म पटक पटक गएको छु कि तपाईँको भाइ छोरा काठमाडौँ पर्छ, तपाईँ जानुहुन्छ, त्यति बेला तपाईँ त्यति अहिलेकै हिसाबमा त्यति बेला 1500-1600 थियो टिकटको दाम 20 वर्ष अगाडि, त्यति बेला यदि 4 पल्ट तपाईँ ओरदोर गर्नुहुन्छ भनेदेखि तपाईँको 50,000 त्यहीँ भेट हुन्छ, त्यहीँ मिट हुन्छ। त्यसले गर्दाखेरि तपाईँले दिनुपर्छ भनेर अहिले चाहिँ मैले गाली खाइरहेको छु। फेरि त्यही भएको हुनाले अहिले पनि म यो फिर्ताको लागि कुदिरहेको छु। उहाँले अहिले पनि मलाई नै भन्नुहुन्छ तैँले त हिजो त यो यो भन्दैछ, मैले भन्ने होइन, मैले त्यो भन्दाखेरि नगरपालिकाले भनेको, उहाँहरूले यो पत्र लेखिदिएको छु, यो जुन फिर्ताको कागज पनि लेख्ने सहमति पनि थिएन, केही पनि थिएन। म यहाँ आउँदाखेरि चाहिँ बेलुका भएर भइरहेको थियो, त्यो जति छ यही दिन लेखिहालौँ भनेर लेखेको। अब फेरि म चाहिँ सर हुनुहुन्थ्यो अनि सरले त्यसमा एटेस्टेज पनि गर्नुभयो, अशुद्धि शुद्धि पनि बनाइदिनु भयो, त्यही लागेको अवस्था हो। र जस त्यो एउटा शब्दले गर्दाखेरि हामी यहाँसम्म आयौँ, यदि त्यो शब्द प्रयोग नगरेको हामी जग्गा पनि दिँदैन थियौँ, हामीलाई सुनको डल्लै चाहिएको हुनाले दिएको। तर अहिले थाहा भयो क्या सुनको डल्ला आयो कि के को डल्ला आयो भने चाहिँ अहिले वर्तमानमा आयो आएर अहिले चाहिँ पुटुलमा हात लाग्ने उखान टुकालाई जता अर्थ लाग्यो नि हुन्छ, धरानमा एयरपोर्ट आउँदा राम्रो हुन्छ भन्ने सन्दर्भमा। तर अब यहाँ राजनीतिकै रूपले गर्ने हो भने त कतिपय केस त गर्न पनि सकेनन्, उनीहरूको बेइमानी त देखियो। तर यसमा एयरपोर्ट नबन्नमा विराटनगरको पनि ठुलो हात छैन, किनभने त्यो विराटनगरमा यहाँको 60% अकुपेन्सी छ धरानबाट, जति पनि एयरपोर्टमा जाने मान्छेहरू छन् र हामी साइकलमा जान सक्थ्यौँ, समय बचत हुन्थ्यो। र सुरुमा चाहिँ 18 सिटे नै हो, त्यस कारण हामीले के भने विकास निर्माणका काममा चाहिँ विचार गरेर गरौँ भनेको र खुला गरेको हो, यो कुनै गोप्य होइन। के अरे आज अब हाम्रो दुईजना सरल आउनुभयो, मतलब केही छैन हाम्रो त त्यही हो होइन। म चाहिँ कुन कुरामा स्पष्ट छु भने एयरपोर्ट नबनेपछि जग्गा फिर्ता हुनुपर्छ भन्नेमा छु र पीडितको पक्षमा छु म है। र चाहिँ नि हाम्रो सर पनि खुलस्त हुनुहुँदो रहेछ, उहाँले सबै कुरा भन्नुहुन्छ। अब त्यही हो कि त बनाउनु पऱ्यो होइन, प्राइभेट प्रशासन केन्द्र के भन्ने होइन भनेदेखि तपाईँको चाहिँ अब चाहिँ करार गरेको त्यो अनुसार फिर्ता आउनुपर्छ भन्ने। मैले उता चाहिँ नि मालपतलाई पत्र पनि पठाएको होइन, अनि अब अर्कोचोटि चाहिँ पत्रै काट्ने दुईजनालाई है, कुरा बुझ्नु त्यो काटेर बैठक गर्छौँ यहाँहरूलाई। अब तपाईँको नम्बर छँदैछ, त्यस्तो केही 150 मान्छे छैन के अरे, फोन गरेर पर्सनल्ली एक घन्टाभित्रमा उहाँहरूलाई 2-3 जनालाई भन्ने बित्तिकै सर्कुलेसन गरेर आइहाल्नु है। हाम्रो मनोजको के अरे हाम्रो अशोक के अरे अग्रवाल उहाँहरूलाई पनि बोलाएर उपस्थित गराएर चाहिँ के भएको भन्ने कुरा चाहिँ फर्दर मैले इन्भेस्टिगेट गर्न चाहन्छु। एउटा सानो सामान्यको भेट लाग्दैन, हामीले त्यो स्वास्थ्यका चोखा पानी चाहिँ दशमानो धरान सत्रमा एयरपोर्टको लागि जग्गा जसले दिनुभएको छ पीडितहरूलाई यतिला मेयर साहबले नगरमा बोलाउनु भएको थियो र अरू थप मेयर साहबले भर्खरै भन्नुभयो, उहाँहरू पनि बोलाउनु भएको रहेछ तर उहाँहरू नआएको कारणले गर्दाखेरि आजको यो बैठक चाहिँ यहीँ नै स्थगित भएको छ। किनभने उहाँहरू मेन मान्छेहरू नआएपछि चाहिँ आजको यो बैठक चाहिँ अगाडि बढ्न सकेन भन्दै यो भिडियोबाट म त्यो पेसी बिदाउन चाहन्छु। जयधरा।